ए होइन हामीले सम्बन्ध टुटाको मनै दुख्यो भने सिफुटाको औँठी सुनाइको तिम्रो अघि के अर्थ फिक्का जुनाइको अब होइन जस्तै मलाई नराम्रो कमेन्टहरू गर्नुहुन्छ नि होइन त्यस्तो गर्दा चाहिँ अलिकति दुःख लाग्छ अनि दुःख लागिसकेपछि चाहिँ रिप्लाई दिन मन लाग्छ होइन अलि अनि त्यसरी रिप्लाई दिन मन लागिसकेपछि चाहिँ तान्नेहरू धेरै हुन्छन् होइन मलाई जहाँसम्म लाग्छ कि मलाई यो मन नपराउनेहरूभन्दा पनि मन पराउने धेरै छन् जस्तो लाग्छ होइन अब अब पहिलाको दिनहरूमा पनि हामी सँगै सहयात्रा गरेर धेरै ठाउँ हिँडियो रातको तपाईँको 4 बजे 5 बजे होइन कार्यक्रममा सकेर बस्न खाली बहिनीलाई दाइको काक सधैँ माया हजारौँ तिमीलाई लाख औँठी सुनाइको ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको हे मिठो लाग्छ बदम र काजु यस्तै माया दिइराख्नु से दाजु औँठी सुनाइको म त सधैँ रेडी छु तिम्रो गुनाइको ए अर्को वर्ष स्कुटी ताकी छिन् पोरको साइकल नचलाइराखी छिन् औँठी सुनाइको ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको हे थाहा छ मलाई कहाँ पो हालिदियो दाजुभाइले फुटाएर फालिदियो औँठी सुनाइको म त सधैँ रिडी छु तिम्रो गुनाइको अमृतजी कमलाजी दुवैजनालाई स्वागत छ कमलालाई हार्दिक बधाई छ जन्मदिन एकदम भव्य रूपमा मनाउनु हस् धन्यवाद अमृतजीलाई पनि स्वागत धन्यवाद सर्वप्रथम बहिनी कमलालाई जन्मदिनको धेरै लाखौँ करोडौँ शुभकामना र आज यो जन्मदिनको माहौलमा यसरी जम्काभेट भइराख्न पाउँदा अत्यन्तै खुसी लागेको छ कमला यो कति पटक हो अमृत दाईसँगै बसेर जन्मदिन मनाएको दुईचोटि पोहोर त घरमै मनाउनु भएको थियो है हजुर अमृत दाईको गिफ्ट के गर्नुभयो त्यतिकै छ अब के गर्नु तपाईँले त्यति बेला साइकल दिनुभएको थियो यसपालि के दिनुभयो अमृतजी यसपालि त झन् अमूल्य कुरो छ भन्ने पाए हुन्थ्यो यस्तो पोहोर साइकल नानी अलिक सानो होइन अब यसपालि चाहिँ न साइकल चलाउनु मिल्ने न स्कुटर चलाउनु मिल्ने ठ्याक्क बिचको कुरो छ कि त्यो फेरि गिफ्ट भन्ने कुरो त देखा नदेखाइकन दिने भन्छन् साइकल त अब कहीँ प्याक गर्न मिलेन पोहोर पहिल्यै देखिहाल्यो अब एक दुई वर्षपछि स्कुटर नि देखिन्छ आशा गरौँ न स्कुटी चल्ने हो अब दाइले दिएको स्कुटीमा खै अब त्यो पछिको कुरा त्यही भन्नु छ नि आज कतिको मिस गर्नु भएको छ त्यो दिनलाई जुन दिन तपाईँ पिपलको बोर्डमाथि बसेर दोहोरी गाउनु भएको त्यो दिन तपाईँ र अमृत दाईले दोहोरी गाउँदै गर्दाखेरि अमृत दाईले मादल अनि बाँसुरी हार्मोनियम बजाउनु भएको हजुर एकदमै सम्झिराखेको छु गाउँतिरको त्यो झझलको आउँछ कि आउँदैन आउँछ फेरि जान मन लागेको छ त्यसरी नै दोहोरी गाउन मन लागेछ अमृत दाईसँग किन त्यति धेरै दोहोरी आएन कमला बिचमा अब लकडाउन पनि भयो ती माथि अब दाजु उता धर्मस्थलीतिर मनाइ कापतिर हुँदा पनि अलिकति लकडाउनमा प्रोग्रामहरू पनि चलेन त्यही भएर पनि हो अब कमलाको जस्तो आवाजमा पनि निखारिएता देखियो बिचमा पनि कमलाले गाएको धेरै गीतहरू बजारमा आयो अमृतजी यो गीतको विषयमा जोडौँ न जस्तो अहिले कमलाको जन्मदिन मनाउँदै गर्दाखेरि पनि उनका धेरै गीतहरू चर्चामा भइराख्दाखेरि कतिको खुसी लाग्छ तपाईँ बाहेक पनि तपाईँसँग जोडिएका गीतहरू चर्चामा छँदैछन् त्यो बाहेकका गीतहरू पनि चर्चामा आउँछ होइन अब प्रगति भइराख्नु प्रगति हुँदाखेरि त अब नखुसीको नै हुन्छ र होइन त्यो कारणले गर्दाखेरि अब उमेर बढ्दै गर्दाखेरि स्वर पनि अलिकति फरक हुँदै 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 अलिकति आउँछ त्यो कारणले गर्दाखेरि अलि अझै राम्रो भइराखेको छ पहिलाको चिया छानेको गीत सुन्नु र अब अहिले आएको हालसालै बजारमा आएको गीत सुन्दा अलिक फरक भेटाउन सक्छौँ होइन त्यो कारणले गर्दाखेरि राम्रो लाग्छ अब सधैँभरि
यस्तै अब प्रगति अनि जसरी हिजोको दिनमा त्यो दुःख र सङ्घर्ष थियो हैन त्यसलाई समझेर सधैँभरि अगाडि बढिराख्यो भने देखिन पक्कै पनि सफलता सधैँभरि पाइ राखिन्छ त्यही हो जस्तो विगतको यादहरु कतिको आउँछ कमलाको यो उचाइ एकैचोटी माथि पुग्दै गर्दाखेरि विगतका यादहरु कतिको आउँछ अब यादहरु भन्दा पनि हिजोको दिनमा हामी जसरी चाहिँ अब जे होस् हरेक मिडियामा हामी अगाडि आयौँ होइन जे होस् सम्पूर्णले माया गर्नुभयो हर नेपाली देश तथा विदेशमा रहेर मन पराइदिनु भयो सायद त्यही माया र साथले गर्दाखेरि नै हामीलाई एकदम अझै पनि हौसला मिलिराख्छ अब अरू भन्दा पनि एउटा मान्छेलाई समय र परिस्थितिले कतिखेर कहाँनिर जे होस् सफलता मिल्छ भन्ने कुरो चाहिँ थाहा नहुँदो रहेछ जुन अब बहिनी कमला बहिनीसँग मेरो जुन भेट भयो अब मैले धेरै पहिला पनि भनिराखेको कुरो त्यो कारणले गर्दाखेरि अब आज पनि अब त्यही माया त्यो साथ त्यही हाम्रो एउटा दाजुबहिनीको एउटा त्यो आत्मीयता अहिले पनि त्यस्तै छ होइन होला अलिकति समयले गर्दाखेरि अब बसाइ टाढा होला होइन सधैँभरि कुराकानी नहोला तैपनि अब कुराकानी नभयो भन्दैमा अब सपोज मानौँ अब बिहे गरेको श्रीमान चार पाँच दिनमा विदेश जान्छ भने उनीहरूको सम्बन्ध पनि त श्रीमान श्रीमतीकै हुन्छ नि विदेश जाने बित्तिकै फरक त हुँदैन नि त्यो कारणले गर्दाखेरि माया ममा त उस्तै हुन्छ अझ झन् गाढा हुन्छ सधैँ भेटिराखेको हिजो नि भेटेको आज नि भेटेको भन्ने भयो भने अझै कम होला अलि धेरै पछि भेट्नुको मजा फेरि छुट्टै हुन्छ लागेको थियो अब आज दोहोरी पनि खेलाउँ होइन त्योभन्दा अगाडि जस्तो कमलालाई अलिक धेरै ब्याड कमेन्टहरू पनि आउँछ कमला र अमृतको सम्बन्ध बिग्रिएको विषयमा एकदमै धेरै लामो समय कमलालाई एकदम नराम्रो कमेन्टहरू आयो त्यसले कतिको सताउँछ कमला अब त्यो सताइराखे हुन्छ पढ्नुहुन्छ कमेन्ट सबै सबै पढिराखेको छु मैले मन दुख्छ कि दुख्छ त्यस्ता कमेन्टहरू दुख्छ के भन्नुहुन्छ त्यस्ता कमेन्ट गर्नेहरूलाई अब कतिले चाहिँ अमृत दाजुको र हाम्रो सम्बन्ध बिग्रिएको भन्नुहुन्थ्यो अनि कमला घमण्डी भइसे भन्नुहुन्थ्यो कसैले अब कसैले चाहिँ मलाई भन्दा पनि बढी बाबालाई भन्नुहुन्थ्यो होइन अब त्यस्तो होइन हाम्रो अन्त दाजु अलि टाढा बस्नुभयो त्यसैले पनि हाम्रो ऊ नभएको हो त्यस्तो त्यो सम्बन्ध बिग्रिसकेको त होइन हाम्रो सम्बन्ध बिग्रिसकेको भए त अमृत दाजु पनि मेरो बर्थडेमा आउनुहुन्थ्यो होला अनि औँठी सुनेको गीत पनि गाउनु हुँदैन थियो होला त्यसैले हाम्रो सम्बन्ध बिग्रेको छैन पहिला जस्तो थियो त्यस्तै छौँ हामी पहिला जसरी के अरे मलाई यहाँसम्म लिएर आउनको लागि मलाई जसरी उहाँ चौतारोमा गएर मादल बोक्दै जानुहुन्थ्यो उहाँ अहिले पनि त्यस्तै नै गर्नुभएको छ सम्बन्ध बिग्रेको छैन बिग्रिन पनि नपरोस् भनेर भन्न चाहन्छु म चाहिँ कमेन्टहरूले चाहिँ तपाईँलाई एउटा एक खालको उत्साह भन्दा पनि निराश चाहिँ थप्दो रहेछ है हजुर तपाईँले जस्तो कमेन्ट पढ्दाखेरि बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई बाबाले त केही नै भन्नुहुन्न अब खुट्टा तान्नेहरू धेरै हुन्छन् होइन मलाई जहाँसम्म लाग्छ कि मलाई यो मन नपराउनेहरू भन्दा पनि मन पराउने धेरै छन् जस्तो लाग्छ होइन अब नेपालमा 3 करोड जनता छन् मलाई 3 करोड जनताले माया गर्छन् पनि भन्दिनँ गर्दैनन् पनि भन्दिनँ आदि आदि हुन्छन् कसैले मन पराउन सक्छन् कसैले मन नपराउन सक्छन् त्यसमा हामीले मन दुखाउन पनि हुँदैन आफूले चाहेको कुरा भन्नुपर्छ अब त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ त्यो चाहिँ कमेन्टको कुरा जस्तो कमलाले यो भन्दै गर्दाखेरि अमृतजी अब यहाँ पनि तपाईँ पनि जोडिनु भएको छ यो विषयमा होइन के भन्नुहुन्छ यस्तो हो अब कति कुराहरू बुझेर गरिन्छ कति कुराहरू अबुझमा गरिन्छ होइन अब हामीलाई राम्रो नराम्रो जे कमेन्ट गरे पनि उहाँहरूले हामीप्रति गरेको माया नै सम्झिन्छौँ हामी उहाँहरूले हामीलाई एक दर्शाएको माया नै हो त्यो कारणले गर्दाखेरि अब हिजो धेरै माया दिएर आज गाली गलौज गर्नु राम्रो होइन होइन बरु कि माया दिनै नदिनु दिएपछि सदाबार दिनु राम्रो हो कुनै बेलामा गल्ती अन्जानमा हुनसक्छ होइन अब मान्छे हो सानोतिनो गर्दिन भन्दा पनि त्यो समय र परिस्थितिले हुनसक्छ त्यसलाई त्यति ठुलो कुराहरू सम्झिनु पनि राम्रो होइन नि त होइन त्यो कारणले गर्दाखेरि उहाँ हामीभन्दा जो कमेन्ट गर्नुहुन्छ उहाँले धेरै बुझ्नुहुन्छ क्या हामीले भनिराख्नै पर्दैन उहाँहरूले कस्तो बोल्नुपर्छ कसरी चाहिँ कमेन्ट गर्नुपर्छ भन्ने कुरो उहाँहरूलाई नै थाहा छ त्यो कारणले गर्दाखेरि अब हिजोको दिनमा जे जे लेखे पनि आगामी दिनमा लेख्नुहुन्न भन्ने आशा गरौँ त्यही हो के कुराले अलिकति आफूलाई चाहिँ मन छुन्छ जस्तो कमलाको प्रगति त छँदैछ उनी स्टेजमा पनि व्यस्त भयो नि तपाईँ पनि व्यस्त हुनुभयो के कुरा चाहिँ अलिक बढी सम्झना आउने अलिक मन छोइराख्ने मन अलिक चसक्क हुने के छ त्यस्तो चाहिँ
होइन छिहर त अब सम्झना भनेको हामी अब सदाबहार हामी सँगै भइरहेको छौँ होइन अब पहिलाको दिनहरूमा पनि हामी सँगै सहयात्रा गरेर धेरै ठाउँ हिँडियो रातको तपाईँको 4 बजे 5 बजे होइन कार्यक्रममा सकेर अब टक्क बेलुका अब कार्यक्रम 8-9 बजे कार्यक्रम सकिन्छ अब पूर्वदेखि अब हामी धादिङ आउँदाखेरि लगभग बिहान 4-5-6 बजीसम्म अब कमलालाई टक्क काखमै सुधार लिएर आउँथेँ मैले होइन ती दिनहरूको सम्झना छ अनि अब हिजोको दिनमा अब कस्तो छ कमला मान्छेले अहिले भर्खर कुरा आयो नि अलिक घमण्डी छ भन्छन् सानोको मेरो अहिले अहिले हेर्नु न अब त्यो दिन र अहिले धेरै फरक छ कि हो सत्यता कुरो के भने कमला कार्यक्रम जाँदाखेरि फोटो खिच्नलाई अब एकजना मात्र होइन धेरैजना आउनुहुन्थ्यो अब खिचाइ खिचाइ कार्यक्रमतिर गीत पनि गाउनु पर्ने थकै पनि लाग्ने सानो बच्चालाई अलिकति त्यो हुन्थ्यो नि त अब अहिले चाहिँ धेरै बुझकी जस्तो लाग्छ कि अहिले चाहिँ अब एकदम बोल्न पनि एकदम पहिलाभन्दा धेरै फरक होइन अलि अलिकति अब बोल्ने तरिका पनि एकदम डिफ्रेन्ट छ त्यो कारणले गर्दाखेरि मान्छे सानो र ठुलोमा फरक पर्छ अब अहिलेभन्दा आगुन आगुनभन्दा अझै अर्को पर्छ अलिकति मान्छेलाई परिपक्वता त हो नि होइन त्यो कारणले गर्दाखेरि पहिलाभन्दा धेरै हरेक कुरा सुधारेको देख्छु म त राम्रो लाग्छ त्यसले चाहिँ खुसी बनाउँछ एकदम खुसी हो कमला अब अमृत दाईसँगै तपाईँले पाउनुभएको बाबाको माया मम्मीको साथ होइन अनि दाजुभाइको उत्तिकै माया सबै चिजबाट तपाईँ पुख्त हुनुहुन्छ दर्शकहरूको त उत्तिकै माया सधैँ छ तपाईँलाई चाहिँ के कुराको अलिकति अभाव छ जस्तो लाग्छ यो चिजहरूमा जस्तो के कुरा चाहिँ पुगेन जस्तो लाग्छ त्यो सबै पुरा छन् मलाई अब त्यही दर्शकहरूले चाहिँ नराम्रो कमेन्ट नगरिदिए हुन्थ्यो त्यति त्यति हो त्यति कुराले चाहिँ तपाईँलाई एकदमै दुःख लाग्छ त्यो कुराहरू चाहिँ जस्तो तपाईँलाई कमेन्ट गर्ने दर्शकहरूलाई तपाईँले खोजेर मेसेज गर्नुहुन्छ नै मैले अब होइन जस्तै मलाई नराम्रो कमेन्टहरू गर्नुहुन्छ नि होइन त्यस्तो गर्दा चाहिँ अलिकति दुःख लाग्छ अनि दुःख लागिसकेपछि चाहिँ रिप्लाई दिन मन लाग्छ होइन अलि अनि त्यसरी रिप्लाई दिन मन लागिसकेपछि चाहिँ अनि मलाई चाहिँ प्रमोद दाजुले भन्नुहुन्छ कि त्यसरी ऊ गर्नु हुँदैन उनीहरूले गर्दा नै तिमी यहाँसम्म आएका छौ होइन यसरी रिप्लाई नदेऊ यो कमेन्ट गर्नेहरूलाई भन्दा पनि हामीले हेर्नेहरूलाई भन्दा पनि त्यो गर्नेलाई लाज हुनुपर्छ अब त्यो खुट्टा तानीले तानिरहन्छन् तिमी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै साथ दिनुहुन्छ होइन अब मैले रिप्लाई त्यो एकदमै अलिकति हुन्छ नि म पनि भुरै हो ममा घमण्ड भनेको के हो मलाई त्यो थाहा छैन अनि भुरामा अलिकति चञ्चल त हुन्छ त्यो चञ्चललाई अब उहाँहरूले चाहिँ घमण्ड नै देख्नुहुन्छ भने ठिकै छ मलाई अब म अरूको नजरमा ठिक छु अब नराम्रो कमेन्ट गर्नेहरूको नजरमा कस्तो छु म आफैलाई थाहा छैन खुट्टा तानीले तानिरहन्छन् म आफ्नो ठिक ठाउँमा बसेपछि मलाई कसैले बिग्रिओरी भन्न सक्दैनन् कस्तो महान विचार अब कमला मैले जोडिहालेँ जस्तो यही प्रसङ्ग टुङ्ग्याउँछु जस्तो अमृत दाईको बर्थडेमा पनि यसपालि बस्नु भएन भनेर कमेन्टहरू आएको थियो के भन्नुहुन्छ अब अमृत दाजुको बर्थडेमा म एकदमै व्यस्तता थिएँ होइन त्यही भएर पनि म बस्न नपाएको हो अब मेरो जस्तै कतै इमर्जेन्सी काम पर्न सक्छ होइन अब त्यो बेला त्यस्तो बेलामा पनि म अब छोडेर बर्थडेको लागि भनेर बस्न त मिलेन नि म बस्न सक्थेँ होला तर मेरो अलिकति मेरो व्यस्तता भएर पनि म बस्न नसकेको हो अमृत दाजु मेरो बर्थडेमा आउनुभयो अब अमृत दाजुको बर्थडेमा फेरि पनि म जानेछु अब अर्को वर्षबाट जानेछु हजुर हजुर अवश्य अब धेरै कुराहरू आइहाल्यो अमृतजी केही एउटा सन्देश पनि होस् केही अलिकति विगतलाई सम्झना पनि होस् दोहोरीबाटै विगतलाई सम्झेर तपाईँहरू दुईजनाको आवाज सुनौँ भर्खरै बजारमा आएको निकै चर्चामा रहेको तपाईँहरूको सहकार्यको दोस्रो गीत औँठी सुनाइको तिम्रो अघि के अर्थ फिक्का जुनाइको भन्ने गीत छ यसमा शब्द शिवमाल लय राधिका माल त्यसै गरी गोविन्द भट्टराईको यसमा चाहिँ आफ्नो कम्पनीबाट विशाल इन्टरटेनबाट आएको यसमा धेरै चर्चित पछिल्लो समयका मोडलहरू हुनुहुन्छ उहाँहरूले धेरै साथ दिनुभएको छ र बहिनी र मैले गाएको गीत करिब करिब 50 लाखको हारहारीतिर पुगिराखेको छ त्यसैमा एक दुई ठुका दोरी अब गाउँदिनँ भन्नु पनि तपाईँले गाउँदै लाउनुहुन्छ भन्ने त्यो कारणले गर्दाखेरि अब थोरै एक दुई टुक्का गाम भन्ने चाहिँ लाग्छ हुन्छ तपाईँबाट सुरु गर्ने कि कमलाले हुन्छ मैबाट सुरु गर्दा पनि केही फरक पर्दैन सुरु गरौँ है घाँटी उभा
माता सधैँ रेडी छु तिम्रो गुनाइको, ए बस्न खाली बहिनीलाई दाइको काक सधैँ माया, हजारौँ तिमलाई लाखौँठी सुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको, बस्नलाई दाइको काक तिमलाई माया, हजारौँ सधैँ लाख औँठी सुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए म त सधैँ रेडी छु तिम्रो गुनाइको। हे मिठो लाग्छ बदम र काजु यस्तै माया दिइराख्नु से दाजु औँठी सुनाइको, म त सधैँ रेडी छु तिम्रो गुनाइको, ए म त सधैँ रेडी छु तिम्रो गुनाइको। ए अर्को वर्ष स्कुटी ताकी छिन् पोरको साइकल नचलाइराखी छिन् औँठी सुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको, स्कुटी ताकी छिन् पोरको साइकल नचलाइराखी छिन् औँठी सुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए म त सधैँ रिडी छु तिम्रो गुनाइको। हे थाहा छ मलाई कहाँ पो हालिदियो दाजुभाइले, फुटाएर फालिदियो औँठी सुनाइको, म त सधैँ रिडी छु तिम्रो गुनाइको, ए म त सधैँ रिडी छु तिम्रो गुनाइको। ए होइन हामीले सम्बन्ध टुटाको मनै दुख्यो भने सी फुटाको औँठी सुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए सम्बन्ध टुटाको मनै दुख्यो भने सी फुटाको औँठी सुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए म त सधैँ रेडी छु तिम्रो गुनाइको। ए चिनो भनी दिएको अरूले फुटाइहाल्छन्, ए बाँदरहरूले औँठी सुनाइको, म त सधैँ रेडी छु तिम्रो गुनाइको, ए म त सधैँ रेडी छु तिम्रो गुनाइको। ए सबको तिमी प्रिय नै बनी छौ दाइले कुटला बाँदर भनी छौ औँठी सुनाइको, ए म त सधैँ रिडी छु तिम्रो गुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको। हे दाजु मलाई लैजानु साथमा कुट्यो भने चप्पल छ हातमा औँठी सुनाइको, म त सधैँ रिडी छु तिम्रो गुनाइको, ए म त सधैँ रिडी छु तिम्रो गुनाइको। ए तिमी भनी भनी न त बहिनी पिर्लाउँदैछ हुर्किँदैछ बहिनी औँठी सुनाइको, ए म त सधैँ रिडी छु तिम्रो गुनाइको, भनी न त बहिनी पिर्लाउँदैछ हुर्किँदैछ बहिनी औँठी सुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए म त सधैँ रिडी छु तिम्रो गुनाइको। हे जान होला कसैको हातमा आमा चिन्नी पिर्न ल्याउ साथमा औँठी सुनाइको, म त सधैँ रिडी छु तिम्रो गुनाइको, ए म त सधैँ रिडी छु तिम्रो गुनाइको।
ए सबजनाको सम्झना लाँदैछ एक दिन छोडी पढाइ घर जाँदैछ औँठी सुनाइको ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको सम्झना लाँदैछ एक दिन हामीलाई ए छोडेर जाँदैछ औँठी सुनाइको ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको ए म त सधैँ रेडी छु तिम्रो गुनाइको हे जसले दियो त्यो पनि खान्दने पछि जान्छु होला अहिले त जान्नने औठी सुनाइको म त सधैँ रेडी छु तिम्रो गुनाइको ए म त सधैँ रेडी छु तिम्रो गुनाइको हे तिम्रो माझ हे तिम्रो माया नेपाली माझै छ पछि जान्छेउ तर पिर आजै छ औँठी सुनाइको ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको रमाइलो भयो दोहोरी पनि भयो गीत सङ्गीतका कुरा भयो होइन तपाईँहरूको यात्राको कुरा भयो विगत वर्तमान अब तपाईँहरूको दोहोरी नै जस्तो प्रोफेसनल रूपमा अफिसियली लाइभ दोहोरी चाहिँ कहिले आउँछ लाइभ दोहोरी सायद अब केही दिनमा आउँछ कि प्लान गर्दै हुनुहुन्छ कुराकानी चाहिँ भएको थियो केही दिनपछि अब यस्तै अब दाजुबहिनीको त दुःख सुख त भने होइन लाग्छ यस्तै दोहोरी आउँदैछ अब अर्को गीत चाहिँ अब करिब करिब केही समयपछि मेरो आफ्नै युट्युब च्यानलबाट बिल्कुलै नयाँ गीत पनि हामी करिब करिब अब एक दुई दिनमा रेकर्ड हुँदैछ त्यो गीत नै आउँदैछ हुन्छ पूर्ण सफलताको शुभकामना कमला अब अन्तिममा फेरि पनि जन्मदिनको शुभकामना तपाईँलाई हामी सम्पूर्ण मिडियाको तर्फबाट के भन्नुहुन्छ आम दर्शक जसले तपाईँलाई माया गरेर शुभकामना दिनुभयो दिनैभरि आज धेरै कलाकारहरू तपाईँलाई शुभकामना दिन यहीँ आउनुभयो तपाईँलाई सेलिब्रेसन गर्नको लागि तपाईँको बर्थडेको लागि के भन्नुहुन्छ दर्शकहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु अमृतजी के भन्नुहुन्छ कमलालाई के भन्नुहुन्छ अब कमलालाई सधैँभरि एउटा सुन्दर बगैँचामा फुलेको फुल जस्तो फुलिरहनु दाइलाई म भन्दिनँ भुलिरहनु होइन आकाशमा लाग्ने त्यो जुन जस्तो चम्किरहनु सधैँभरि प्रगतिमा लम्किरहनु अब जन्मदिनकै धेरै धेरै शुभकामना छ यसै गरी अब जन्मदिन यसै गरी मनाइराख्दाखेरि भोलि अब भनौँ न 50, 60, 70, 80, 90 वर्षसम्म पनि अब हामी चाहिँ मरेनौँ भने यसै गरी जन्मदिन मनाइराख्न पाइयोस् त्यही शुभकामना धन्यवाद हस् नमस्कार